हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को माई इंग्लिश बुक, जहाँ चाहिँ हामी युनिट 5 पढ्दैछौँ र युनिट 5 मा हाम्रो लेसनको 87 हामी पढ्दैछौँ भनेदेखि लेसन 87 मा हाम्रो टपिक रहेको छ रेड रोज। अब रोज भनेको तपाईहरुलाई गुलाब भने त थाहा नै होला। अब गुलाब कति किसिमको हुन्छ, धेरै किसिमको गुलाबहरू हामीले देख्ने गर्दछ, सुन्ने गर्दछ र बजारमा पाउने पनि गर्दछ। त्यसमध्येमा रेड भनेको रातो भयो, रोज भनेको गुलाब भयो, रातो गुलाब भयो, व्हाइट रोज भयो हैन, रेड रोज भयो, येलो रोज भयो, त्यसपछि पिंक रोज भयो। यस्तो पनि धेरै अरु रोजहरू यानि कि गुलाबको फूलहरू हामीले बजारमा अथवा आफ्नो बारीमा पनि गार्डनमा पनि पाउन सक्दछौँ रोप्यो भने। र हामीले यो रेड रोज भन्दै गर्दाखेरि म तपाईहरुलाई केही फ्लावरको नामहरू पनि भन्न जाँदैछु। ध्यान दिएर आफ्नो कपीमा पनि लेख्ने कोसिस गर्नु होला है तपाईहरुले। नेम अफ फ्लावर्स, नेम अफ फ्लावर्स भनेको फूलको नामहरू। 1 नम्बरमा छ रोज नै लेखिदिउँ फर्स्टमा हैन। 2 नम्बरमा छ लोटस हैन। 3 नम्बरमा छ टुलिप। 4 नम्बरमा छ सनफ्लावर। 5 नम्बरमा छ ज्यास्मिन। 6 नम्बरमा छ, ध्यान दिएर हेर्नु होला है, 6 नम्बरमा छ लिली है। 7 नम्बरमा छ 7 नम्बरमा छ हाम्रो म्यारीगोल्ड। ल यो भयो 7 वटा फूलको नामहरू। ओके, 7 वटा फूलको नामहरूमा तपाईहरुले यो फूलको नामहरू लेखेर राख्नु होला। अनि पनि आफूले पनि प्र्याक्टिस गर्ने, लेखेर एउटा फ्लावरको नेमलाई चाहिँ 5 टाइम्स लेखेर चाहिँ यानि कि तपाईहरुलाई ताकि एक्जाममा नाम आयो भनेदेखि याद होस् पछिको दिनहरुमा। त्यसरी तपाईहरुले पनि याद राख्न सक्नुहुनेछ। रोज गुलाबको फूल, लोटस, टुलिप, सनफ्लावर, ज्यास्मिन, लिली, म्यारीगोल्ड, यिनीहरू के भयो त सबै फ्लावर यानि कि फूलको नामहरू भयो। हाम्रो फूलको नामहरू अरु पनि धेरै छन्, मैले जस्ट यहाँनिर 7 वटा मात्र तपाईहरुलाई लेखाएर देखाएको छु। तपाईहरुले आफ्नो कपीमा सार्न सक्नुहुनेछ जस्ताको त्यस्तै। अनि पढ्ने कोसिस गर्नु होला। लुक एन्ड रिड भनेको छ। अब यहाँनिर हामीले कलर हेर्नु पर्ने छ। चित्रमा हामीलाई जुन कलर देखाएको छ हामीलाई त्यो कलरको चाहिँ यो फूल हो है भनेर भनेको छ। ध्यान दिएर हेर्नु होला है। अब यहाँनिर हेर्न सक्नुहुन्छ रातो कलरको गुलाबको फूल छ। के छ नाम यहाँ? रोज छ। The rose is red. The rose is red. रातो गुलाबको फूल, गुलाबको फूल रातो हुन्छ भनेर भनिरहेको छ। The rose is red. यहाँ भएको गुलाबको फूल के छ त? रातो गुलाबको फूल भनेर भनेको छ। अर्को हेर्न सक्नुहुन्छ व्हाइट कलरको चाहिँ के छ त? लोटस। लोटस भनेको के हो त? हाम्रो कमलको फूल। LOTUS लोटस, याद गरेर लेख्नु होला। The lotus is white. सेतो कलरको कमलको फूल छ। The lotus is white. अर्को के छ हेर्नुस् त? पहेँलो कलरको के छ त? सूर्यमुखी फूल छ। हामीले सनफ्लावरलाई यानि कि सूर्यमुखी फूल भनेर हामीले नेपालीमा भन्ने गर्दछौँ। सूर्यमुखी फूल चाहिँ बिहान घाम उदाएपछि घाम सँगसँगै उदाउँछ र बेलुका घाम सँगसँगै अस्ताउँछ भन्ने हाम्रो धारणा छ र हामीले देखिरहेको पनि छौँ। सनफ्लावर भनेको चाहिँ के हो त? नेपालीमा सूर्यमुखी फूल। द सनफ्लावर इज येलो। के छ त? सनफ्लावर यानि कि सूर्यमुखी फूल पहेँलो छ। अर्को हेर्नुहोस् त म्यारीगोल्ड भनेको छ। म्यारीगोल्ड भनेको कुन फूल हो तपाईहरुलाई थाहा छ? कतिलाई याद पनि होला, थाहा पनि होला, बुझिसक्नु पनि भएको छ होला। म्यारीगोल्ड भनेको चाहिँ सयपत्री फूल हो जुन हामीले तिहारमा चाहिँ पूजा गर्नको लागि भाइको लागि लगाउने गर्दछौँ, मालाको लागि। म्यारीगोल्ड भनेको हो त सयपत्री फूल। द म्यारीगोल्ड इज अरेन्ज। के छ त? म्यारीगोल्ड कुन कलरको छ त? यहाँनिर अरेन्ज कलरको छ। द म्यारीगोल्ड इज के भयो? अरेन्ज, यानि कि सयपत्री फूल अरेन्ज कलरको छ भनेर हामीले यति पढ्यौँ। अब यति पढ्दै गर्दाखेरि तपाईहरुले फ्लावरको नाम पनि 2-4 वटा 7 वटा जति सिक्नुभयो। त्यसको साथमा रातो गुलाबको फूल, सेतो कमलको फूल, पहेँलो सूर्यमुखी फूल हैन, अरेन्ज कलरको अब हाम्रो सयपत्री फूल भनेर हामीले पढ्यौँ। अब यसको बाहेक पनि अरु पनि धेरै चित्रहरूले हेरेर चाहिँ तपाईहरुलाई चाहिँ एक्जाममा चाहिँ क्वेशन सोध्न सक्छ हैन। कुन कलरको फूल हो यो, के फूल हो भनेर सोध्न सक्छ। त्यो कुराहरु तपाईहरुलाई यादमा राख्नलाई जरुरत छ है माइन्डमा। ओके, कलर द नेम अफ द फ्लावर्स भनेको छ। हामीलाई चाहिँ यहाँनिर रहेको फ्लावरहरूको चाहिँ कलर गर्नुपर्छ। कलर भनेको हामीले यहाँनिर तपाईहरुसँग भएको कलरलाई चाहिँ कलर गर्न सक्नुहुनेछ। ओके, ल अब हेर्नुस् त रोज कुन चाहिँ कलरको भनेर हामीले पढिसकेका छौँ। माथि हामीले रेड रोज भनिसकेका छौँ। त्यही भएर मैले यसमा रेड रोज यसरी यो धरको भन्दा भित्र हैन, यो बोर्डर भित्र मात्र हुने गरेर तपाईहरुले पनि पेन्सिलले गर्न सक्नुहुन्छ। यसमा मैले रेड रङ लगाएँ, कलर लगाएँ। यो भयो हाम्रो रेड रोज। ओके।
बलुन छ हेर्दाखेरि चाहिँ, तर हामीले अब यहाँनिर कलर भर्न पर्ने भएको होला नाम दिएको अनुसार हामीले कलर भर्यो। नाम रोज भएको हुनाले हामीले रोज यानि कि रातो गुलाबको फुलको कलर लगायो। सन, अब सन कुन चाहिँ कलरको हुन्छ त? पक्कै पनि पहेँलो हुन्छ हैन त? ल यो भयो हाम्रो येलो कलर, मैले येलो लगाएँ। ओके, लोटस कुन चाहिँ कलरको छ? लोटस व्हाइटको छ, मैले व्हाइटको लगाइनँ हैन। व्हाइटको लगाउन जरुरत पनि छैन, व्हाइटको परेन। हाम्रो अर्को रहेको छ बुक। बुक कुन चाहिँ कलरको छ? मैले यसमा खैरो कलर लगाइदिएँ बुकको हैन। ल आफ्नो बुक कुन चाहिँ कलरको छ त्यही लगाउन सक्नुहुन्छ। मैले खैरो कलर प्रिफर गरेँ हैन, त्यही भएर मैले खैरो लगाइदिएँ। सनफ्लावर, सनफ्लावरमा के हुन्छ त फेरि? डेफिनेटली यसमा पहेँलो हुन्छ, येलो कलरको हुन्छ सनफ्लावर हैन त? यसरी नै तपाईहरुले पनि कलर लगाउन सिक्नु होला। ओके, यो बोर्डर भन्दा बाहिर नलगिकिन सर्ट सर्ट लगाएर मिलाएर लाउने गर्न कोसिस गर्नु होला। त्यो पनि हामीले गर्यौं। अब हामीलाई हेरौँ है त 81 रहेछ हाम्रो पेज नम्बर। अर्को हेरौँ है त, रिड एन्ड राइट भनेको छ। हामीलाई यहाँनिर राम्रोसँग पढ्न पर्यो, चित्रमा हेरेर त्यो पनि फेरि, अनि त्यसपछि हामीले त्यही कुरा लेख्नु पर्ने छ हामीलाई प्र्याक्टिसको लागि। त्यो चाहिँ ओके, तपाईहरुले एकचोटी मात्र नभएर धेरैचोटि कपीमा लेख्न सक्नुहुन्छ प्र्याक्टिसको लागि। ल द रोज भनेको छ गुलाबको फूल। हेर्नुस् त यहाँनिर चित्रमा कुन चाहिँ गुलाबको फूल छ? यहाँनिर सेतो हो कि पहेँलो? हेर्नुस् त, रातो छ हैन त? कलर तपाईहरुले पढिसक्नु भएको छ कुन कुन कलर भनेर त। त्यही भएर तपाईहरुले रातो कलर चिन्न सक्नुहुन्छ। र रातो कलरलाई हामीले इंग्लिशमा रेड कलर भनेर भन्ने गर्छौं। हरियो पत्तालाई चाहिँ हामीले ग्रीन लिभ्स भनेर भन्ने गर्छौं। र हेर्नुस् त बगैँचामा रातो फूल फुलेको छ। के को फूल त? गुलाबको फूल हामीले यहाँ हेर्न सक्छौं। अब हेरौँ है त, दिस इज अ रोज प्लान्ट। के हो त यो? रोज प्लान्ट यानी कि गुलाबको बिरुवा हो। दिस इज अ रोज प्लान्ट, यो गुलाबको बोट हो। द रोज इज रेड, रातो रोज। द रोज इज रेड, गुलाबको फूल रातो हुन्छ। द लिफ इज ग्रीन, हेर्न सक्नुहुन्छ चित्रमा हरियो चाहिँ पत्ता छ रोजको। द प्लान्ट इज रेड एन्ड ग्रीन, द प्लान्ट इज रेड एन्ड ग्रीन भनेको चाहिँ यो गुलाबको फूलको बिरुवा चाहिँ रातो र हरियो छ भनेर भन्यो हामीलाई। अब यही कुरा हामीलाई फेरि पनि लेख्नु पर्ने छ यहाँनिर। दिस इज अ डट डट प्लान्ट भनेको छ। के हुन्छ यसमा? फर्स्टमा के छ हाम्रो? दिस इज अ रोज प्लान्ट, रोज प्लान्ट। अब 2 नम्बरमा छ हाम्रो द रोज इज डट डट इन कलर भनेको छ। हेर्नुस् त, द रोज इज रेड इन कलर, हामीलाई कलरमा रेड हुन्छ रोज। 3 नम्बरमा छ द लिफ इज डट डट इन कलर, द लिफ इज ग्रीन इन कलर, हामीलाई कलरमा चाहिँ हरियो हुन्छ रोजको पत्ता। द लिफ इज ग्रीन इन कलर। द प्लान्ट इज डट डट इन कलर भनेको छ। द प्लान्ट इज डट डट इन कलर भनेको छ। द प्लान्ट इज रेड एन्ड ग्रीन इन कलर। द प्लान्ट इज रेड एन्ड ग्रीन इन कलर। हामीले रङ चाहिँ कुन कुन देख्न सक्छ त हाम्रो यो गुलाबको फूलको बिरुवामा? गुलाबको फूलको बोटमा चाहिँ हामीले रातो र हरियो देख्न सक्छौँ। रातो रहेको छ हाम्रो गुलाबको फूल भनेदेखि हरियो रहेको छ हाम्रो गुलाबको फूल, गुलाबको बोटको हरियो पत्ताहरू। ओके, ल एकचोटि फेरि पढौँ है त। दिस इज अ रोज प्लान्ट। के हो त? रोज प्लान्ट भनेको रुख, रोज यानि कि गुलाबको फूलको बोट हो। 2 नम्बरमा छ द रोज इज रेड इन कलर, हामीले रातो गुलाबको फूल हेर्न सक्छौँ यहाँनिर। द रोज इज रेड इन कलर, रातो चाहिँ गुलाबको फूल चाहिँ रातो कलरमा छ यहाँनिर। 3 नम्बरमा छ द लिफ इज ग्रीन इन कलर, पत्ता चाहिँ हरियो छ। द प्लान्ट इज रेड एन्ड ग्रीन इन कलर, पुरै बोट चाहिँ गुलाबको बोट चाहिँ हरियो र रातो कलरले चाहिँ भरिएको छ भनेर भनिएको छ। ओके, ल लुक एन्ड मेक वर्ड्स भनेको छ। हामीले यहाँनिर हेर्नु पर्यो चित्रमा हेरेर अलिकति यहाँनिर वर्डहरू चाहिँ डिसअर्डर फर्ममा राखेको छ, जुन चाहिँ डिसअर्डर भनेको चाहिँ मिलाएर नराखिएको। जस्तै अब हातलाई के भन्छौँ हामीले इङ्ग्लिसमा? ह्यान्ड भन्छौँ होइन त, या चाहिँ एन्टी ह्यान्ड भन्छौँ भनेदेखि, तर यसमा हेर्न सक्नुहुन्छ यसमा मिलाएर राखेको छैन। एचलाई अगाडि राखेको छ, डीलाई सेकेन्डमा राखेको छ होइन, एलाई थर्डमा राखेको छ, एनलाई लास्टमा राखेको छ। हामीलाई मिलाएर राखेको छ त छैन नि। त्यही भएर हामीलाई चाहिँ के गर्नु पर्यो भनेदेखि चित्रमा हेरेर चाहिँ मिलाएर चाहिँ हामीलाई गर्नुपर्ने छ। अब हेर्नुहोस् है त चित्रमा के छ? हातको फोटो छ यहाँनिर। अब हामीलाई हेरेर गर्नु पर्यो। के हो त यो? HAND, ह्यान्ड। ह्यान्ड भनेको हात भयो होइन त? अब हेर्नुहोस् त केसको फोटो होला यो? फेरि खरायो। अब खरायोलाई हामीले स्पेलिङ के हो खरायोको? RABBIT, ऱ्याबिट। ऱ्याबिट भनेको खरायो होइन त? अब अर्को रहेको छ फेरि यस्तो, यो बास्केट छ
हैन, सानो एउटा बट्टा झोडी जस्तो टाइपको सब्जीहरू फलफुलहरू राख्ने। यसलाई हामीले हेर्न सक्छौँ। फेरि मिलाएर बास्केटको मिनिङ के हो त? BASKET बास्केट भयो। ओके, यसरी नै तपाईहरुलाई एक्जाममा पनि कति कुराहरू अलिकति नमिल्दो तरिकाले चित्र देखाएर सोध्न सक्छ। जस्तै मानिलिउँ यसलाई यो फ्लावर भयो है, फ्लावर भयो यो है त, यो फ्लावर भयो। यसमा चाहिँ अब तपाईहरुले क्वेशन कसरी आउन सक्छ भन्देखि तपाईहरुको एक्जाममा चाहिँ FOWLRE। अब यसलाई हामीले मिलाएर एन्सरमा के लेख्न पर्यो भनेदेखि हामीले एन्सरमा चाहिँ FLOWER फ्लावर भनेर लेख्नुपर्ने हुन्छ। यसरी नमिलाएको शब्दलाई चाहिँ हामीले चित्र हेरेर चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। हाम्रो एक्जाममा पनि यसरी क्वेशन आउन सक्छ, ध्यानमा राख्नु होला यो कुराहरू। ल अब अर्को रहेको छ मेक अ सेन्टेन्स भनेको छ र्याबिट। र्याबिट कुन कलरको छ हेर्नुस् त। हामीले अगाडिको पढेको कुराहरुमा जसरी यहाँनिर कलरमा हामीले बनाएको थियौं नि हैन सेन्टेन्स, तपाईहरुले पनि त्यसरी नै बनाउन सक्नुहुन्छ। हेर्नुस् त ल, द लोटस इज व्हाइट, द सनफ्लावर इज येलो, द म्यारीगोल्ड इज ऑरेन्ज भनेको जसरी नै तपाईहरुले चाहिँ द र्याबिट इज व्हाइट इज इन व्हाइट कलर पनि भन्न सक्नुहुन्छ हैन। द र्याबिट इज इन व्हाइट कलर, द ह्यान्ड इज इन ब्राउन कलर पनि भनिदिन सक्नुहुन्छ, खैरो कलर हैन त। द बास्केट इज इन कुन चाहिँ कलरमा छ हेर्नुस् त। हाम्रो यो माथि राखेको जस्तै कलर छ हैन, यता हेर्नुस् है त। हामीले यसलाई पनि के भन्नु त, ब्राउन नै भन्नु। द बास्केट इज इन ब्राउन कलर। यसरी नै तपाईहरुले पनि कुन चाहिँ कलर सुटेबल लागिरहेको छ त्यो कलर राम्रोसँग हेर्नु होला, चिन्नु होला, अनि गर्ने प्रयास गर्नु होला। यसरी नै मैले बनाएको जसरी नै सेन्टेन्स बनाउनु पर्छ भन्ने छैन है भाइ बहिनीहरु। ओके, तपाईहरुको आफ्नो तरिकाले तपाईहरुलाई जसरी मन लाग्छ तर मिलाएर चाहिँ सेन्टेन्स बनाउन सक्नुहुनेछ। मैले चाहिँ जस्ट एउटा सिम्पल वेमा जसरी लेसनमा भन्न खोजेको छ त्यसरी नै बनाइदिएको छु। त्यसरी नै मैले तपाईहरुलाई यदि अब यसको सट्टामा चाहिँ मैले यहाँनिर कालो चिल बनाइदिए है, काग बनाइदिएर ल काग बनाइदिएर मानौँ है। अब यसलाई मैले सेन्टेन्स बनाउनु पर्यो भने कसरी लेख्छु? द बर्ड इज ब्ल्याक भन्न सक्छु। बुझ्नुभयो नि। अब यसैमा फेरि मैले एउटा चाहिँ कस्तो भन्थे कि खरायोकै फोटो भयो भने द र्याबिट इज व्हाइट त हामीले पढिहाल्यौँ है त। अनि यसमा मैले हरियो पात बनाएँ भनेदेखि मैले यसमा फेरि कसरी गरेँ त, हरियो पात यो भनौँ हरियो पात भयो है। अब मैले हरियो पात बनाएँ भनेदेखि तपाईहरुले फोटोमा देख्नुभयो भनेदेखि तपाईहरुले कसरी गर्नु पर्यो त, यो मानिलिउँ यो हरियो पात भयो। ओके, हरियो पात भयो। तपाईहरुले यसलाई सेन्टेन्स बनाउनु पर्यो भने कसरी बनाउनुहुन्छ? लिफ भनेर आएको छ तपाईहरुलाई एक्जाममा इम्पोर्टेन्ट के अरे अब एउटा एक्जाम्पलको लागि। अब द लिफ इज इन ग्रीन कलर भनेर लेख्न सक्नुहुन्छ। ओके, यसरी नै तपाईहरुले पनि आफ्नो एक्जाममा आएको कुरा राम्रोसँग लेख्न सक्नुहुनेछ। राम्रोसँग सिक्नु होला, घरमा बसेर धेरै भन्दा धेरै प्र्याक्टिस गर्ने कोसिस गर्नु होला। ओके, यो पढाएको कुरा मात्र हैन कि पढाएको भन्दा चाहिँ बाहिरी कुरा पनि थपेर गर्ने कोसिस गर्नु होला। हस् त, आजको लागि यति नै। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नु होला, सुन्दै गर्नु होला। यदि तपाईहरुलाई कुनै पनि किसिमको क्वेशनहरु सोध्नु पर्ने छ भनेदेखि तपाईहरुले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 हामीहरुको चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न अथवा भन्न सक्नुहुनेछ। ओके, थ्यांक यू सो मच एभ्रीवन, हैव अ नाइस डे।